क्रेक छ, युरेसियन कुट छन्। बाज यहीँ घुमिरहेको छ। कुट छ अनि त्यो त बकुल्ला छ, व्हाइट एग्रेट हैन। अर्को इन्डियन पन्ड हेरन पनि छ। यहाँ कुटहरू छन्। त्यो अर्को सानो हाँस छ, अर्को त्यसको नाम थाहा भएन कि। यता पनि माथि कुटै हो। यो क्रेक यहाँ छ, यहाँ चढ्दैछ। यस्तो राम्रो छ नि। यो चाइना नागदहबाट है ल्यान्डिङ गर्दैछ ट्रेन। ल यो अर्को दुईवटा हाँस पनि आइरहेको छन् यतापट्टि। यहाँ छन् है त्यो दुईवटा, त्यो एउटा, तिनवटा हाँस। त्यो तिनवटा हाँस त छुट्टै छन्। यो क्रेक भइगयो। ती कुटहरू हुन्, एग्रेड, व्हाइट एग्रेड, इन्डियन पन्ड हेरन ल। उड्यो है।